तर म एउटा उदाहरण दिन चाहन्छु। महिलाको हृदय कति कठोर छ, पुरुष कति उदार छ भन्ने कुरो, हामी कति सहनशील छौँ भन्ने कुरो म उदाहरण दिन चाहन्छु। ध्यान दिएर सुन्नु होला। एकैछिन हामी कल्पना गरौँ काठमाडौँबाट हामी बस चढ्यौँ पोखरा आउनको लागि। हातमा टिकट लिएर हामी सिट खोज्दै गयौँ, बस नागढुङ्गामा पुगेको छ, तलतिर झर्दैछ। हाम्रो संजोगवश सिट त्यस्तो ठाउँमा पर्यो जुन ठाउँमा एउटा राम्री महिला ध्यान लिएर बसेका छिन्, त्यहीँ परौँ। महिला भन्ने बित्तिकै किन सुइसुइ गरे, कुरो त बाँकी छ। अब सँगै राम्री महिला देखेपछि हाम्रो पुरुषहरूको सिट त्यहीँ परिसकेपछि, बस तलतिर झरिसकेपछि हाम्रो बानी के हुन्छ भने जिउ तन्काउने। यसो गरेर यो कुइनाले उता कुइना छुन्न मात्रै पाउँदैन। यही हो त कोमल हृदय। सहे त खोइ सहनशीलता नारीमा, सहनशीलता छैन। यति कठोर हृदय भएका छन् कि छुँदा पनि सहँदैन। अब हामी बिस्तारै बस नागढुङ्गाबाट तलतिर 9 बिसीतिर जान लाग्छ, फेरि हाम्रो यसो ध्यानतिर हेर्नु लाग्छ। यस्तो सहे त यही हो त सहनशीलता। यति कठोर हृदय भएका हुन्छन् कि त्यही केसलाई लिएर मुलिनमा प्रहरीलाई उजुर गराएर कुटाउँछन्, थुनुन्छन्, यो त लुच्चा लफुङ्गा रहेछ भन्छन्। कति कठोर हृदय छ। अब हामी पुरुषहरूको हृदय हेर्नुहोस्, कति कोमल छौँ, कति सहनशील छौँ हामी पुरुषहरू। त्यसै गरी पोखरा आउनलाई बस तलतिर झरेको छ नागढुङ्गाबाट, हामी झ्यालको ठाउँमा बसिरहेको, झ्यालपट्टिको सिटमा बसिरहेका छौँ। एउटी राम्री महिला हातमा टिकट लिएर खोज्दै आइन्, ठ्याक्क त्यही सिटमा बसिन्। ल त तिनले हाई गरेर कुम ल्याएर हाम्रो कुममा छौँ त। हामी तिनलाई केही भन्छौँ? हामी तिनलाई गाली गर्छौँ? कति सहनशील छ पुरुष, सही रहन्छ। कति कोमल हृदय छ, छोइरहे हुन्थ्यो भन्छन्। यति मक्ख परे हुन्छ। कति कोमल हृदय छ हाम्रो, यति सहनशील छौँ, यति सहन छौँ। कुइनाले छोइरह्यो, खुट्टाले छोइरह्यो भने त पोखरा झर्नुपर्ने मान्छे म्याइदी आइपुग्छौँ। अनि हाम्रो एकदमै साह्रै राम्रो छ है हृदय, कोमल हृदयको धनी छौँ हामी भन्दै अन्त्यमा हामी आइसकेका छौँ। म साउन्डका आदरणीय दाइहरूलाई रिक्वेस्ट गर्छु, बनिसक्यो हो यो ट्र्याक त उहाँहरूले बनाएर ल्याएको, यताको भाडो भन्नु पर्यो होइन? किनभने हाम्रो युनिटी ब्यान्ड एकदम रेडी हुन्छ, उहाँ सबैजना एकदम प्रतीक्षामा हुनुहुन्छ युनिटी ब्यान्डको। जाँदै छोटो अहिलेको यो राजनीतिक परिदृश्यलाई म अलिकति उ गर्न चाहन्छु। गिरिजा प्रसाद कोइराला पुग्या हो, पुग्या कि नपुग्या मलाई भन्नु पर्यो। रात परेको छ, म त भयो भने जानु पाउँछु, आनन्द मलाई। गिरिजा प्रसाद कोइराला र प्रचण्डको 2टा मात्र संवाद भन्न चाहन्छु र त्योभन्दा अगाडि अलिकति बताउन चाहन्छु। सिङ्गापुरमा उपचार गराउन गएका गिरिजा प्रसाद कोइरालालाई भेट्न कमरेड प्रचण्ड उतै जानुभयो, के सहमति भयो थाहा छैन। फर्केर आउँदा कमरेड प्रचण्डले यो सरकार परिवर्तन हुन्छ, गिरिजा बाबुसँग यही कुरा भयो भनेर भन्नुभयो। तर नेपालमा आएपछि अर्कै कुरा भयो, त्यो कुरा के भयो म भन्छु। अब जब गिरिजा प्रसाद उपचार गरेर फर्किनुभयो, सबै भेट्न गए, प्रधानमन्त्री पनि भेट्न गए, सबै गए, कमरेड प्रचण्ड पनि जानु। उहाँ त यस्तो गमक्क गरेर भन्नु, बडा एकदम जोसिलो पूर्व प्रधानमन्त्री। तपाईँहरूले हात मिलाउनु भएको छ कमरेड प्रचण्डसँग? मैले एकचोटि सौभाग्य पाएको थिएँ, करक्क 3 दिनसम्म दुःख। त्यस्ता जोसिला हुनुहुन्छ। अब उता गिरिजा प्रसाद कोइरालासँग हात मिलाउनै पर्दैन, हात लगाएकी समय सक्नुहुन्न खाइदिनुहुन्छ। अब 2जनाको संवाद भयो भित्र, उता उपचार गरेर फर्केपछि मैले निश्चित रूपमा गिरिजा बाबु बडो सङ्घर्ष र बडो महानताका साथ तपाईँको उपचार भयो भन्ने पनि हामीले बुझ्यौँ। एक हिसाबले हामीले यो उपचारमा जुन हिसाबले हामीले लाग्यो त्यसलाई पनि एउटा बडो क्रान्तिकारी विचारधाराले नै बुझियो। जहाँसम्म सिङ्गापुरको सहमति छ, तपाईँ र मेरो जुन संवाद भयो र त्यसलाई कार्यान्वयन गर्नु पर्दछ र माधव नेपाललाई उत्तानो पार्नु पर्दछ भन्ने हाम्रो ठम्मै हो। यो कुरा नगर्नु,
किन नगर्नुहोस् भन्दा नगर्नुहोस्, के चाहिँ नगर्नुहोस् भन्दा नगर्नुहोस्। म के भन्छु भने गिर्जा प्रसाद हेर्नुहोस् प्रचण्डजी, सरकार परिवर्तनको कुनै कुरा छैन। माधव नेपालको सरकार यतावत चल्छ। किन चल्छ भन्दा चल्छ, के को लागि चल्छ भन्दा चल्छ। तपाईँ यसैमा भर पर्नुहोस्। अनि तपाईँले त त्यहाँ नै अलिकति छन्द दिनु भएको थियो कि यो सरकार परिवर्तनको मैले बडो आशा लिएको थिएँ। उहाँ अर्कै कुरा गर्नुभयो भने यहाँ अर्कै बोल्नुहुन्छ गिरिजा बाबु, के हो यो मैले बुझ्नै सकिनँ। त्यतिखेर मलाई सुई लागेको थियो। उपचारमा भएको बेलामा सुई लागेको बेलामा के बोलिन्छ ठेगान हुँदैन। अहिले सुई लागेको छैन, त्यसकारण भन्दैछु सुई लागेको बेलाको कुरा नपताउनुहोस्। अब अन्त्यमा शेरबहादुर देउबाज्यू, हिजो बागलुङमा आउनुभएका हाम्रा एकजना मन्त्रीलाई ढुङ्गामुढा गरेर कालो झन्डा देखाउँथ्यो, अहिले त कालो ढुङ्गै देखाउन थालेछन्। मन्त्री त देख्नै नहुने भयो। अब हाम्रा मन्त्री चुप